आज एकादशी तिथिको मौका पारेर यो हिन्दू टेम्पल विनिपेगमा नेपाली समाजले चाहिँ प्रीति भोज आयोजना गरेको छ र यहाँ दाईहरूले पुरै यहाँ आलु काट्ने गर्नुभएको छ। दाईले चाहिँ नमस्कार, दाईले चाहिँ पुरै यहाँनिर आज चिया खुवाउने अनि यहाँको फुल अर्गनाइजिङ पाटो दाजु लिनुभएको छ। अनि यहाँनिर हलुवा पाक्दैछ, सुजी बन्दैछ, यहाँ सरहरू चाहिँ पुरै लागिपर्नु भएको छ र आज करिब 400-500 जनालाई चाहिँ यो सेट गरेकोमा प्रीति भोज गराउने आयोजना छ। टर्दैनै के काटेर बोक्रा फाल्ने अनि त्यो त हजुरले भने सानसाना पिस बनाउने र अनि बिचबिच हाल्ने। गुड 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 सब रेडियो समाचार पाक्नको लागि हाम्रो भिडियो चाहिँ फोटो केही पनि आएन भनेर यहाँ कम्प्लेन आइरहेको छ। सबभन्दा गाह्रो काम पऱ्यो नि त अदुवा खुर्काउने। कोही धेरै चिया के धेरैजना चाहियो नि त्यहाँ त है बिहान बिहान आएर पकाउनु पर्दा कस्तो फिल भइरहेको छ आज है अँ। यसको एक्ज्याक्टली हिस्ट्री चाहिँ धेरै पुरानो मान्छे होइन, थाहा छैन। म 19 जोइन गरेको हो, 19 जोइन गर्दाखेरि जे थियो त्यसैबाट त्यसैमा चाहिँ समातेर हामी अझ हरेक वर्ष चाहिँ यसलाई चाहिँ भनौँ न अलिक उन्नत तरिकाले, सजिलो तरिकाले, राम्रो तरिकाले प्रयास गरिरहेको मजाले इन्जोय गरिरहेको छौँ, काम गरेर पनि इन्जोय गर्छौँ सबैले, अनि एकदम खुसी लागिरहेको छ। सबैले कन्ट्रिब्युट गरिरहेको छौँ, सबैले रमाइलो पनि गरिरहेको छौँ, अनि यो सधैँ गरिरहौँ। हामी यो धेरै भयो 2007 सुरु गरेको मन्दिरमा दिने, अनि यो अहिले रिसेन्ट 4-5 सालमा चाहिँ एकदमै अर्गनाइज प्रकारले भइरहेको छ। यो चाहिँ एकदमै राम्रो योलाई कन्टिन्यू गर्न चाहन्छु। फाइनल उसमा अवस्थामा पुगेको अवस्था, अब हामी चाहिँ पुरीको लागि रेडी होइन त ल है पुरी। हेलो सन्तोष हुन्छ, आजको एकदम यो स्पेसल होइन काम होइन दाइ, सधैँ ल यो अवस्थामा हुन्छ पहिला पुरी ढ्याङ्ग, त्यस पछाडि नि यहाँ बेल्नेहरू यहाँ ढ्याङ्ग भइरहेछ ल भन्नुहोस् सौहार्दपूर्ण वातावरणमा सधैँ दुईजना देख्दाखेरि एकदम खुसी लाग्यो, अनि त्यसले गर्दा पनि विनिपेग बसाइ रमाइलो भएको छ।
पाउनी भनेर हाम्रो स्पेसल सेलरोटी र आलुको अचार बनाएको तर इन्डियन फुडलाई त्यति मन पर्दैन रहेछ हाम्रो एक्सपिरियन्स अनुसार अलिकति वेस्ट भयो त्यही भएर अहिले हामी पुरीमा बढी फोकस गर्दैछौँ. ओके भेरी नाइस टु हेभ एभ्रीबडी टुगेदर टु वर्क. आलुको अचारको बारेमा भन्दैन न हामीले किन आलुको अचार बनाउँदैन नेपाली आलुको अचार यहाँ प्रीति भोज यहाँ त पुरी बन्दैछ नि त मजाले होइन सर पुरी कस्तो बन्दैछ गज बन्दैछ नि त ल हेर्दै हो ल यहाँ मित्रहरू सबै आइपर्नु भएको छ सेलिब्रेटीहरूको यता खतरा बन्दैछ नि होइन गफ गर्ने पनि चाहियो कोही चाहिँ होइन काम गर्नेलाई काम गर्नेलाई भुल्याउनु भन्दा यता गफ गरेको राम्रो जाति देखिया छ दाइहरू सबैलाई चाहिँ यो मन्दिर प्रसाद ग्रुप जसले चाहिँ कन्ट्रिब्युसन गरिरहनु भएको छ यो चाहिँ हाम्रो 2022 नोभेम्बरदेखि सुरु भएको छ अहिले पाँचौँ पटक भयो हामीले लगातार गरिरहेछौँ एकदमै गुड टिम वर्क सबैको लागि सपोर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद छ सबैले एकदमै हृदय खुलाएर चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ लगातार दान पनि आइरहेछ काममा पनि सहयोग भइरहेछ हामीलाई केही समस्या छैन अब एकदमै यस्तो एफिसियन्ट भयो अब काम गर्दा गर्दै हिजो 2 घन्टाको काम 1 घन्टाको भयो प्रो होइन सपिङ त्यस्तै भयो होइन 1 घन्टामा सपिङ भयो त्यस कारणले अब हामी एफिसियन्ट हुँदै गइरहेछ राम्रो भइरहेछ गुड टिम वर्क थ्याङ्क यू डन होइन सबै सेटअप भइरहेछ पुरी कम्पनी हिसाब किताब कस्तो गइरहेछ त एकदमै यहाँ हिसाब किताब भइरहेछ कि भइरहेछ यसको चाहिँ हिसाब किताब धेरै नै रहेछ एडमिनका दाइहरू तर मजा 501 मन्दिरलाई दक्षिणा अनि बचेको चाहिँ हामीले क्यारी फरवर्ड गर्ने अनि त्यसपछि यसपालि राम्रै खर्च अलिकति कमै देख्छ आम्दानी हाम्रो राम्रो छ होइन त्यस कारणले 991 जति बचेको देखिया छ त्यसमा 501 दिने बाँकी चाहिँ 400 कति रहन्छ त्यो चाहिँ 460 490 भयो 490 चाहिँ क्यारी फरवर्ड गर्ने नेक्स्ट समृताय शोचिषे घृतं तीव्रं जुहोतन अग्नये जातवेदसे स्वाहाय जातवेदसे धर्मम् शान्ति विश्वे देवा शान्ति ब्रह्मा शान्ति सर्वगा शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि
70 क्यारी फरवर्ड गर्ने 500 हामीले आज डोनेसनमा दियौँ। खर्च र आम्दानीको डोनेसनको हिसाब गर्दाखेरि बच चाहिँ अर्को प्रसादको लागि 470 चाहिँ बचेको देखिएको छ। त्यो चाहिँ क्यारी फरवर्ड हुन्छ। अब हाम्रो अर्को प्रसाद भनेको अप्रिल 20 2025 को लागि रेडी हुनु होला।